कोशी प्रदेशमा नयाँ सरकार गठनका विषयमा सत्ता गठबन्धनका शीर्ष नेताबीच छलफल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन् मुलुक बनाउने भिजन एमाले बाहेक अरूसँग छैन। सुन तस्करी प्रकरणमा मालिक जोगाउन खोजिएको आशंका उत्पन्न भएको रवि लामिछानेको भनाई। गरिब होइन गरिबी हटाउँ भन्दै काठमाडौँ महानगर अघि सडक व्यापारीको प्रदर्शन। सरकार जनतालाई सुशासन दिन लागि परेको उपप्रधानमन्त्री खड्काको भनाई। स्वास्थ्य मन्त्री बस्नेत भन्छन् विपन्न नागरिकको लागि निःशुल्क उपचार गर्ने व्यवस्था गरिएको छ। प्रलोभनमा परेर थाइल्यान्ड र म्यानमार नजान परराष्ट्र मन्त्रालयको आग्रह। सप्तरीमा एकजना मिटर ब्याजी पूर्वपक्षका लागि थुनामा। कोशी प्रदेशको विषयमा काङ्ग्रेसले सर्वोच्चको निर्णय मान्ने प्रकाश मान सिंहको भनाई। सुन तस्करीमा सरकार आफूलाई बचाउने अरूलाई फसाउने खेलमा लागेको ओलीको आरोप। सत्तामा रहेकालाई पार्टी निर्णयमा बाध्दै माओवादी। काङ्ग्रेसको काँधमा मुलुक र जनताको हितमा काम गर्नुपर्ने जिम्मेवारी रहेको रमेश लेखकको दाबी। भ्रष्टाचारमा संलग्न जुनसुकै पार्टी र परिवार भए पनि कारबाही गर्ने गृहमन्त्री श्रेष्ठको दाबी। सामाखुसीमा बगेर बेपत्ता भएका बालक अझै परेनन् फेला। धादिङमा गाँजासहित एक महिला पक्राउ। बाजुरामा पहिरोका कारण 27 घर परिवार विस्थापित। तेब्बरले बढ्यो बाघको संख्या, व्यवस्थापनमा चुनौती। भ्रष्टाचारीलाई नेपाल स्वर्ग भएको र अब जनआन्दोलनको विकल्प नभएको कमल थापाको भनाई। ल्यान्डफिल साइटका नागरिकको अवरोधका कारण पोखराको फोहोर 4 दिनदेखि उठेन। कोरिया पठाउने भन्दै इलाममा अवैधानिक तालिम केन्द्र सञ्चालन लगायतका महत्त्वपूर्ण खबर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा मालिक जोगाउन खोजिएको हो कि भन्ने आशंका उत्पन्न भएको बताएका छन्। शनिबार भक्तपुरमा रासोपा भक्तपुर नगर समिति गठन तथा घोषणा सभालाई सम्बोधन गर्दै लामिछानेले बोकेर मालिकसम्म जान लागेको ट्याक्सीलाई बीच बाटोमै समातेर मालिक जोगाउन खोजिएको हो कि भन्ने आशंका उत्पन्न भएको बताएका हुन्। ट्याक्सीको पछि लागेको भए सुन मालिकसम्म पुग्न सकिने भए पनि त्यसो नगरिएको उनले बताए। उनले अहिले तस्करी भएको सुनको परिणाम हेर्दा त्यसको मालिक ठुलै व्यक्ति हुने आशंका रहेको पनि बताएका छन्। लामिछानेले सुन प्रकरणमा सरकारले व्यक्ति हेरेर अनुसन्धानलाई अन्त्यसम्म नपुर्याई अर्को फाइल खोल्ने तयारीमा लागेका हुन सक्ने भएकोले रासपाले खबरदारी रहेको घोषणा गरेका छन्। यस्तै उनले रासपालाई बेला बेला कुनै दलको पछि लाग्यो भन्ने आरोप लाग्ने गरेको भन्दै जनताले दिएको मतको भारी बाहेक अरू कसैको भारी बोक्नु पर्ने आवश्यकता नरहेको जिकिर गरे। लामिछानेले आगामी निर्वाचनमा रासपालाई एकल सरकार बनाउने गरी जनताले विश्वास गरी भ्रष्टाचार मुद्दामा कसैलाई नजोगाउने गरी अनुसन्धान गर्ने दाबी पनि गरेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा एमाले बाहेक अर्को कुनै विकल्प नरहेको बताएका छन्। शनिबार नेपालगञ्जमा लुम्बिनी प्रदेशका निर्वाचित जनप्रतिनिधिहरूको प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुक बनाउने भिजन एमालेसँग मात्रै रहेको भन्दै मुलुकमा अर्को कुनै विकल्प नरहेको बताएका छन्। ओलीले एमाले बाहेक देशलाई हेर्न र फेर्न सक्ने दृष्टिकोण अरू कुनै पार्टीसँग नरहेको धारणा राखे। एमालेले मिसन 84मा केन्द्रित रहेको भन्दै ओलीले यसलाई सफल बनाउँदै पार्टी बहुमत आउने गरी तयारी गर्न निर्देशन दिए। उनले आगामी निर्वाचनमा एमालेले एक्लै बहुमत ल्याए पनि एमालेको नीतिहरूसँग सहमत हुने, विकासको अभियानलाई अघि बढाउन चाहने राजनीतिक शक्ति र व्यक्तिहरूलाई सँगै लिएर अघि बढ्ने जिकिर पनि गरे। ओलीले अहिले पनि एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने काम भएकोले सक्रिय र सतर्कताका साथ योजनाबद्ध ढङ्गले लाग्न कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। यस्तै स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले भिभिआइपी र भिभिआइपीको उपचारका लागि वीर अस्पतालमा सम्पूर्ण पूर्वाधार तयार रहेको बताएका छन्। शनिबार दक्षिणकाली नगरपालिका वडा नम्बर 1 चालना खेलमा दक्षिणकाली नगर अस्पताल उद्घाटन गर्दै मन्त्री बस्नेतले वीर अस्पतालमा भिआइपी र भिभिआइपीको उपचारका लागि 15 जना चिकित्सक सहितको पूर्वाधार तयार गरेको बताएका हुन्। उनले नेपालमै हुन सक्ने उपचारका लागि विदेश जान चाहे त्यसको सम्पूर्ण खर्च आफैले बेहोर्नु पर्ने र राज्यले खर्च नबेहोर्ने स्पष्ट पारे।
आफू मन्त्रालयमा आएपछि गरिब तथा विपन्न र बेवारिसे नागरिकहरूले निःशुल्क उपचार गर्ने व्यवस्था गरिएको उनले बताए। बन्ती बस्नेतले अब कुनै पनि गरिब तथा विपन्न र बेवारिसे नागरिकले उपचार गर्न नपाएर ज्यान गुमाउने अवस्था नआउने धारणा राखे। त्यस्तै उनले दक्षिणकाली नगर अस्पताललाई आवश्यक सामग्री प्रदान गर्ने प्रतिबद्धता जनाए। उनले अस्पतालको भौतिक संरचनाको पनि निरीक्षण गरेका थिए। सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूका बीच मुलुकको पछिल्लो राजनीतिक अवस्था र समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा कोशी प्रदेशको सरकार गठन लगायत समसामयिक विषयमा शीर्ष नेताहरू बीच औपचारिक छलफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रेस विज्ञ मनोहर तिमिल सिन्हाले जानकारी दिए। विशेष गरी कोशी प्रदेशमा सरकार गठन गर्ने विषयमा छलफल केन्द्रित भएको थियो। सर्वोच्च अदालतले कोशी प्रदेशको सरकार गठनको नयाँ प्रक्रिया अघि बढाउन आदेश दिएको छ। सर्वोच्चका आदेशसँगै कोशी प्रदेश प्रमुख परशुराम खापुङले 7 दिनभित्र नयाँ सरकार गठन गर्न आह्वान गरिसकेका छन्। तर जटिल अङ्कगणितका कारण बहुमत पुर्याउन दलहरूलाई समस्या भएको छ। सोही विषयमा सत्तारूढ दलका शीर्ष नेताहरूबीच छलफल भएको हो। प्रधानमन्त्री प्रचण्डको इटली भ्रमणपछि सत्ता गठबन्धनका शीर्ष नेताबीच छलफल भएको हो। बैठकमा प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, काङ्ग्रेसका उपसभापति तथा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा र नेता कृष्णप्रसाद सिटौलाको सहभागिता रहेको थियो। यस्तै परराष्ट्र मन्त्रालयले झुटा आश्वासन र प्रलोभनमा पारेर वैदेशिक रोजगारीका लागि थाइल्यान्ड र म्यानमार नजान आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर पछिल्लो समय थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि आइटी क्षेत्रका आकर्षक रोजगारी र सुविधाको प्रलोभन देखाएर नेपालीलाई म्यानमारको काइन प्रान्तको म्यावडी लगेर बन्धक बनाई अवैध काम गर्न बाध्य बनाएको भन्दै सचेत रहन आग्रह गरिएको हो। मन्त्रालयले वैदेशिक रोजगारीमा लगाइदिने वा त्यस्तै अन्य प्रलोभनमा पारी ठूलो रकम लिने कुनै पनि व्यक्तिलाई विदेशमा लगेर अलपत्र पार्ने एवं नेपाल सरकारको प्रचलित कानुन अनुरूप निषेध गरिएका कार्यमा संलग्न गराउने कार्य दण्डनीय भएकोले यस्ता गैरकानुनी काम नगर्न र यसतर्फ सचेत रहन सबैमा अनुरोध समेत गरेको छ। यस्तै विभिन्न प्रलोभन पारी जाने नेपालीलाई गैरकानुनी रूपमा थाइल्यान्डबाट स्थलमार्ग हुँदै म्यानमार लैजाने र रोजगारदाताले नेपाली राजधानीको समेत जफत गरी दैनिक 12 घण्टासम्म अनलाइन ठगी लगायतका गैरकानुनी काममा लगाउने गरेको भेटिएको पनि मन्त्रालयले जनाएको छ। विदेशमा रोजगारी गर्न जाँदा पर्यटन भिजिट भिसामा नगई श्रम स्वीकृति लिएर सम्बन्धित कार्यालय तथा विदेशको नेपाली नियोगसँग सम्पर्क गरी रोजगारदाता कम्पनी र रोजगारीको बारेमा बुझ्न पनि अनुरोध गरेको छ। मन्त्रालयले नक्कली रोजगारीका विज्ञापन प्राय सामाजिक सञ्जालमा आउने गरेका र यस्ता झुटा आश्वासनमा नपर्न समेत सचेत गराएको छ। म्यानमारमा पुगेर बन्धक बनाइएका तथा अल्पत्र परेका नेपालीले आफ्नो उद्धारका लागि आफन्तजन र नेपाली राजदूतावास बैङ्कक तथा याङ्गुङमा सम्पर्क गर्ने गरेको पाइएको छ। नेपाली दूतावासले स्थानीय सरकारसँग समन्वय गरी केही सङ्ख्यामा नेपालीको उद्धार गरिसकेको र थप नेपालीको उद्धार गर्ने प्रयास भइरहेको बताएको छ। म्यानमार द्वन्द्वग्रस्त क्षेत्र भएकोले उद्धारमा चुनौती हुने गरेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको जानकारी बिना एयरपोर्टमा 1 क्विन्टल सुन भित्रिन सम्भव नभएको बताएका छन्। एउटा सुई समेत छिर्न नसक्ने एयरपोर्टमा कसरी 1 क्विन्टल सुन भित्रिन सम्भव हुन्छ, ओलीले भने। त्यहाँका मान्छे मेसिन सुतेको बेला त्यो सुन भित्रिएको हो र? सरकारले सुन तस्करीमा आफूलाई बचाउने र अरूलाई फसाउने काम गरिरहेको ओलीको आरोप छ। उनले सत्ताधारी दलले देश लुटिरहेको आरोप समेत लगाए। गठबन्धनका नाममा सत्तारूढ दलले कुनै पनि सार्थक काम गर्न नसकेको आरोप लगाएका छन्। बाँकेको नेपालगञ्ज लुम्बिनी प्रदेश स्थानीय जनप्रतिनिधिको प्रशिक्षण भेलामा सम्बोधन गर्दै अध्यक्ष ओलीले व्यथिति भ्रष्टाचार बढेकोले देशमा एमालेको विकल्प पनि नभएको बताएका हुन्। यस्तै प्रशिक्षणमा 12 जिल्लाका वडाध्यक्ष, पालिका अध्यक्ष र उपाध्यक्ष, प्रदेश र सङ्घका सांसदहरू लगायत सहभागी भएका थिए। तर यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने भ्रष्टाचार, व्यथिति र ठगी प्रकरणमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। गोकर्णेश्वर जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति उद्यान शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारमा जुनसुकै राजनीतिक दल, परिवार तथा ओहदाका व्यक्ति संलग्न भए
पनि कारबाही गरिने बताएका हुन्। वर्तमान सरकारले सुशासनलाई पहिलो शर्त बनाएको उल्लेख गर्दै उनले सुशासन बिना समृद्धिको यात्राले फड्को मार्न नसक्ने बताए। भ्रष्टाचार व्यथिति र ठगी विरोधी अभियान रोकिँदैन उनले भने। जुनसुकै राजनीतिक पार्टी, परिवार, व्यापारी घराना र नाता सम्बन्ध हुन्, कसैसँग सरकारलाई मतलब छैन। अनुसन्धानका आधारमा दोषी देखिन्छ भने कारबाहीको दायरामा ल्याइन्छ। मुलुकमा सुशासन स्थापना गर्न सरकारले चालेको भ्रष्टाचार विरुद्धको अभियानमा सबैको साथ आवश्यक रहेको उपप्रधानमन्त्री श्रेष्ठले उल्लेख गरे। आम जनता अब देशमा केही हुन्छ भन्ने आशावादी छन् उनले भने। भ्रष्टाचार विरुद्धको अभियानको विपक्षमा उभिनेका सम्बन्धमा सचेत हुनुपर्छ। भ्रष्टाचार विरोधी अभियानको विपक्षमा आवाज उठाउनेहरूबाट सरकारको यस अभियानलाई कुनै पनि हालतमा विश्राम दिन नसक्ने उनको भनाइ थियो। भ्रष्टाचार र कमिसनकोले जरो गाड्दा राजनीतिक परिवर्तनपछि समृद्धिको यात्राले गुणात्मक फड्को मार्न नसकेको उल्लेख गर्दै उनले कमिसन र भ्रष्टाचारले देशलाई बर्बाद बनाएको बताए। उनले समृद्धिको यात्रालाई अगाडि बढाएर मुलुकलाई सुशासन बनाउने, सहितका सपना पुरा गर्न बाधक बन्नेको भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्ने आवश्यक रहेको उल्लेख गरेका छन्। अब भ्रष्टाचार र कमिसनखोरी अन्त्य गरिनुपर्छ। जसले नियम विपरीत काम गरेको छन् तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ उनले भने। तब मात्रै सुशासन स्थापित हुन्छ। यसबाट मात्रै समृद्धिको लक्ष्य हासिल गर्न सक्छ। समृद्धिपछि मात्रै सामाजिक न्याय स्थापित गर्न सकिने उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनको उद्देश्य पूरा गर्न राजनीतिक दलका नेता कार्यकर्ता सच्चिनु पर्ने पनि बताए। राजनीतिक परिवर्तनलाई माध्यम बनाएर सामाजिक आर्थिक रूपान्तरण कसरी गर्ने नसोची आफ्नो पद कसरी प्राप्त गर्ने, पदको दुरुपयोग गरेर परिवारको मात्रै समृद्धिको कल्पना गर्ने, संविधान र कानुनलाई तोडेर भए पनि आफ्नो पार्टी वरिपरिका मान्छेलाई कसरी पस्ने भनेर सोच्यौं भने सहितको सपना पूरा पनि हुँदैन उनले बताएका छन्। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकार जनतालाई सुशासन दिन लागि परेको बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 ले आयोजना गरेको क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै उनले सुशासनलाई सरकारले अभियानका साथ अगाडि बढाएको बताएका हुन्। विकास निर्माणमा हुने गरेका ढिलासुस्तीलाई काम गर्न सरकारले काम गरिरहेको छ उनले भने। उपप्रधानमन्त्री खड्काले सरकारले केही दिनभित्र सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन लगायतका महत्त्वपूर्ण ऐनलाई संसदमा प्रस्तुत गर्न लागेको जनाए। वर्तमान सरकारले सेवाग्राहीलाई कसरी सहज रूपमा सेवा प्रदान गर्न सकिन्छ भनेर लागेको पनि उनले बताएका छन्। उनले पार्टीको घोषणापत्र र गठबन्धनले निर्माण गरेको नीति तथा कार्यक्रमका आधारमा सरकारले काम गरिरहेको उल्लेख गरे। नेपालको अर्थतन्त्रलाई सुधार गर्न वर्तमान सरकार लागेको पनि उनको भनाइ थियो। काङ्ग्रेस उपसभापति खड्काले समयअनुसार पार्टीलाई परिवर्तन गर्दै अगाडि बढ्न आवश्यक रहेकोले युग अनुसार पार्टीलाई रूपान्तरण गर्न व्यक्ति स्वयं रूपान्तरित हुन जरुरी छ। अरू पार्टीलाई गाली गर्नुभन्दा आफ्नो पार्टी बलियो बनाउन सबै लाग्नुपर्छ भनेर बताएका छन्। उनले स्थानीय तह, प्रदेश, जिल्ला, क्षेत्र र जिल्ला तहबाट जनताबाट आएका सुझावलाई समावेश गरी पार्टी केन्द्रीय समितिलाई राय तथा सुझाव दिन पार्टीका नेता एवं कार्यकर्तालाई आग्रह गरे। उपसभापति खड्काले पार्टीलाई थप चलायमान बनाउन काङ्ग्रेसले 77वटै जिल्लामा केन्द्रीय नेतालाई खटाउन लागेको पनि बताएका छन्। यस्तै बाजुरामा पहिरोका कारण 27 घर परिवार विस्थापित भएका छन्। बिहिबारदेखिको लगातार वर्षाका कारण 27 घर परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। कार्यालयका डीएसपी कविन्द्र बोहराका अनुसार बाजुरामा 2वटा घर पहिरोले बगाएको छ। 25 घर र एउटा स्वास्थ्य चौकीको भवन चर्किएको छ। शनिबार बिहान 8:30 बजे हिमानी गाउँपालिका 3 युनामा पहिरो जाँदा दीपलाल बुढाको ढुङ्गा र माटोले बनाएको 2 तले कच्ची घर पहिरोले बगाएको थियो। घर कबाडी खोलामा पुर्याएको छ। पहिरोले बगाएपछि घरभित्रका केही सामान फेला परेका छैनन्। सोही ठाउँका अन्य 13वटा घरमा पनि पहिरोले क्षति पुर्याएको छ। त्यही ठाउँमा रहेको एउटा आधारभूत स्वास्थ्य चौकी पनि जोखिममा छ। घरभित्रबाट पानीको मूल फुटेर भित्ता चर्किएका छन्, जसकारण 13 घर परिवार घर छोडेर अन्यत्र गएका छन्, डीएसपी बोहराले भने। यस्तै गौमूल गाउँपालिका 3 बेहडीमा चिनबहादुर रोकाएको 2 तले कच्ची घर पनि पहिरोले बगाएको छ। उनको घर पूर्ण रूपमा भत्किएको छ। त्यही ठाउँका अन्य 12 घर पनि जोखिममा छन्। घरमाथि पहिरो र तल खोलाका कारण जोखिम भएको हो। जोखिममा भएपछि स्थानीयहरू घर छोडेर अन्यत्र गएका छन्। कतिपय स्थानीय आफन्तको घरमा बसिरहेका छन् भने सामुदायिक विद्यालयको भवनमा पनि बसिरहेको डीएसपी बोहराले बताएका छन्। यता रापरपा नेपालका अध्यक्ष कमल थापाले पार्टीको भावी रणनीति जनदबाव, जनसङ्घर्ष र जनआन्दोलन भएको बताएका छन्।
हिजो जिल्ला समिति काठमाडौँद्वारा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षणमा बोल्दै थापाले सङ्घीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थापनको अन्त्य नभई देशले भोग्नु परिरहेको विद्यमान समस्याको समाधान ननिस्किने समेत दावी गरे। उनले राष्ट्र निर्माणको फरक विचार र बाटो तय गर्दै वैकल्पिक शक्तिको रूपमा रापरपा नेपाललाई स्थापित गर्ने दृढता समेत व्यक्त गरे। सङ्कटग्रस्त अर्थतन्त्र, भ्रष्टाचारको महारोग, धर्म परिवर्तनको डढेलो, लोकतन्त्रको नाममा व्याप्त सर्वसत्तावाद र बाह्य शक्तिको तीव्र चलखेलबाट मुलुक आक्रान्त भएको चर्चा गर्दै थापाले सडक सङ्घर्षमा आउने सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरूसँग एकता र सहकार्य हुन सक्ने समेत स्पष्ट पारे। केही ठुला दलका मुठ्ठीभरका नेताहरूको निमित्त मात्र यो व्यवस्था स्वर्ग भएको भन्दै थापाले भ्रष्टाचारीहरूलाई दण्डित गर्ने भन्दा पनि संरक्षण गर्ने व्यवस्था अब टिकाउ हुन नसक्ने ठोकुवा गरे। प्रशिक्षणमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जनताको विश्वास जितेर रापरपा नेपाल एउटा भरपर्दो वैकल्पिक शक्ति बन्न सक्ने सम्भावना रहेकोले सबैलाई समेटेर जनताको माझ जान आग्रह गरे। कार्यक्रममा रापरपा नेपाल महामन्त्री राजाराम गर्तौला, सहमहामन्त्री तथा राष्ट्रिय खेलकुद सङ्गठनका अध्यक्ष दमन बस्नेतले सङ्गठन र खेलकुद सम्बन्धी धारणा राखेका थिए। यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले नेपाली काङ्ग्रेसलाई मुलुक र जनताको हितमा काम गर्नुपर्ने जिम्मेवारी आएको बताएका छन्। नेपाली काङ्ग्रेस भीमदत्त नगर समितिको सम्मेलन उद्घाटनका क्रममा उनले जनचाहना अनुसारको विकास र समृद्धिका लागि काङ्ग्रेस अघि बढेको बताए। देश र जनताको हितमा काम गर्नुपर्ने जिम्मेवारी छ, त्यसका लागि काङ्ग्रेस प्रत्येक ठाउँमा सुदृढ हुन जरुरी छ उनले भने। केन्द्रीय कार्य समितिको मात्रै सुदृढ भएर होइन, गाउँ टोलमा पनि काङ्ग्रेस सुदृढ हुन जरुरी छ। काङ्ग्रेस सुदृढ गर्नकै लागि काङ्ग्रेसले देशभर पालिका स्तरमा सम्मेलन गरिरहेको उनको भनाइ थियो। नेपाली काङ्ग्रेस कुनै पनि कारणले कमजोर हुनुपर्ने अवस्था नभएको बताउँदै उनले मुलुकमा ठुला परिवर्तन र ऐतिहासिक काम गर्न काङ्ग्रेसकै नेतृत्वमा भएको स्मरण पनि गराए। 10 वर्षे सशस्त्र द्वन्द्वमा जनजीवन अस्तव्यस्त भएका बेला काङ्ग्रेसले वार्ता, संवाद र सहमतिका माध्यमबाट शान्ति ल्याए उनले भने। मुलुकमा आवश्यकता परेको बेला संविधान पनि काङ्ग्रेसकै नेतृत्वमा आएको थियो। उनले कञ्चनपुरमा नेपाल भारत त्रिदेशीय नाका, दोधरा चाँदनी सुक्खा बन्दरगाह, महाकाली कोरिडोर र मजगाउँ विमानस्थल निर्माणको काम अघि बढेको बताएका छन्। विक्रम सम्वत 2074मा काङ्ग्रेस हार्दा यहाँ महाकाली कोरिडोरमा पर्ने रुख कटानको निर्माण समेत हुन सकेन उनले भने। यहाँ अल्झिएका हरेक विकासका काम त्यो बेला अघि बढ्न सकेका छैनन्, अब यो गति तीव्र हुनेछ उनले बताएका छन्। धादिङमा गाँजासहित एकजना महिला पक्राउ परेकी छन्। शनिबार बिहान 9:30 बजे थोक्रे गाउँपालिका 2बाट प्रहरले एकजना महिलालाई पक्राउ गरेको हो। मकवानपुर थाहा नगरपालिका 7 बस्ने 31 वर्षीय शर्मिला मगरबाट 1950 ग्राम गाँजा बरामद भएको हो। इलाका प्रहरी कार्यालय खानी खोलाबाट गटिएको प्रहरी निरीक्षक डबलबहादुर बमको टोलीले मकवानपुरबाट आउँदै गरेको 5 ख 6590 नम्बरको बस चेक गरेको थियो। उक्त बसमा सवार मगरको झोला प्रहरीले चेक गरेको थियो। त्यसमा टेपले बेरेको 2वटा पोका बरामद भएको थियो। उक्त पोका हेर्दा गाँजा फेला परेको प्रहरीले जनाएको छ। यस्तै साइकल, ठेलागाडा लगायत साना व्यापारीहरूको सम्मानजनक व्यवस्था गर्न माग गर्दै काठमाडौँ महानगरपालिकाको मेयर कार्यालय राष्ट्रिय सभागृह अघि प्रदर्शन भएको छ। वास्तविक पीडितहरूकै उपस्थितिमा शनिबार शान्तिपूर्ण प्रदर्शनी भएको हो। उनीहरूले गरी खान देऊ, महानगर प्रहरी दमन बन्द गर, गरिब होइन गरिबी हटाऊ, बालेन बन्ठे हुँदै गयो लगायत नारा लेखिएका कागज समेत विरोध गरेका थिए। साना व्यापारीलाई व्यवहारका लागि महानगरले उचित व्यवस्थापन मिलाउनु पर्ने र दुःख दिन नहुने उनीहरूको माग रहेको छ।